विक्रम सम्वत 2080 सालको दसैँ र तिहारको भ्याकेसनमा हामी गोवा गएका थियौँ। गोवामा यो कलङ्गुट भन्ने बिचमा हामी यो पानी जहाज भनौँ या बोट के भनौँ जे भए पनि हामी यसमा चढेका थियौँ। हामी दुईजनाले नै ब्लू कलरको ज्याकेट लगाएका थियौँ, हाम्रो बुढाबुढीले नै। अनि त्यसपछि हामी दुईजनाको भिडियो बनाइरहेको थिएँ। त्यहाँ समुद्रको छाल यति धेरै आएको थियो, छेउमा तपाईँले पनि देख्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँ समुद्रमा डुब्ने मानिसहरू पनि उत्तिकै थिए भने छेउमा रमाउने पनि उत्तिकै मात्रामा थिए। जब हाम्रो बोट अगाडि बढ्दै गयो हामी एकदमै रमाइरहेका थियौँ यसरी।